Okay, let's understand the question. If the line x by a plus y by b equal to 1 passes through the point of intersection of the line x plus y equal to 3 and 2x minus 2y equal to 1. यसले के भनेको भने एउटा लाइन छ x plus y equal to 3 गरेको एउटा लाइन छ। अर्को लाइन के हो 2x minus 3y equals to 1। यो दुईटा लाइनको पोइन्ट अफ इन्टरसेक्सनमा चाहिँ एउटा लाइन पर्छ। त्यो लाइनको नाम के हो x by a plus y by b equals to 1। यतिले भनेको त्यही हो यहाँसम्मको। If the line x by a plus y by b equal to 1, if the line x by a plus y by b equal to 1 passes through the point of intersection of the line x plus y equal to 3 and 2x minus 3 equal to 1, and this line is parallel to the line y equal to x minus 6. The line चाहिँ y equal to x minus 6 मा parallel छ। और यसलाई के लेख्दा पनि भयो x minus y minus 6 equal to 0 लेख्दा पनि भयो। यो लाइनसँग के छ अरे parallel छ भने यो a र b को भ्यालु कति हुन्छ भन्ने निकाल्न लाग्छ। सुरुमा हामी के गर्छौं पोइन्ट अफ इन्टरसेक्सन निकाल्छौं यो दुईटा इक्वेसनलाई सल्भ गरेर, अनि यसको स्लोप र यसको स्लोप इक्वेट गर्दछौं। अनि त्यसपछि यो लाइनमा यो भ्यालु सल्भ हालेर हामी a र b को भ्यालु सजिलै निकाल्न सक्छौं। ल हेरौँ न। सुरुमा मैले के भने पहिले यो पोइन्ट निकाल्नु पर्यो। कति हो त यो पोइन्ट हियर x plus y equal to 3 or x equal given equations हरु लेखौं। इक्वेसन 1 हो। अर्को 2x minus 3y equals to 1 or 2x equals to ठीक है इक्वेसन 2 लेखेछौं। र हामी इक्वेसन 1 र 2 सल्भ गर्छौं। सल्भिङ इक्वेसन 1 एन्ड इक्वेसन 2। ल इक्वेसन 1 र 2 सल्भ गरे मैले ओके फ्रम इक्वेसन 1 म इक्वेसन 1 बाट के गर्दै छु भन्दाखेरि फ्रम इक्वेसन 1 इक्वेसन के छ x plus y equal to 3 छ। therefore x को भ्यालु कति हुन्छ 3 minus y हुन्छ। so putting x equals to 3 minus y in equation 2। ल इक्वेसन 2 मा हाल्दैछु। इक्वेसन 2 के हो 2 हो। x को ठाउँमा के लेख्ने म 3 minus y minus 3y equals to 1 और 2 to 6 भयो minus 2y भयो minus 3y equals to कति भयो 1 भयो। यसलाई सल्भ गर्ने सल्भ गरेपछि y को भ्यालु 1 हुन्छ। त्यसमा x भ्यालु कति हुन्छ त x को भ्यालु 3 minus y हो मतलब कति हुन्छ 2 हुन्छ। सो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ कति रहेछ x को भ्यालु 2 y को भ्यालु कति हो 1। 2, 1 नम्बर के हुन्छ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ। ल यो पोइन्ट अफ इन्टरसेक्सन आयो भने यो x by a plus y by b equal to 1 हो। यो लाइनमा 2, 1 भन्ने पोइन्ट पर्दछ। त्यही भएर हामी के लेख्छौँ सिन्स 2, 1 lies in the line कुन लाइनमा पर्दछ x by a plus y by b equals to 1 we put x equals to 2 and y equals to 1। अब x मा 2 हालौं। अब 2 हालेपछि 2 by a हुन्छ। what we get is 2 by a plus 1 by b equals to 1। यसलाई अर्को इक्वेसन भन्नु। इक्वेसन 1 भयो इक्वेसन 2 भयो। यसलाई इक्वेसन मैले के भन्दै 3 भन्दै। अब यो लाइन र यो लाइन एक आपसमा प्यारलल छ। यो लाइन र यो लाइन एक आपसमा प्यारलल छ। प्यारलल छ भने यो दुईटा लाइनको स्लोप पनि के हुन्छ इक्वल हुन्छ। अब स्लोप अफ x by a plus y by b equal to 1 यसलाई मैले के नाम गरे m1 नाम गरे भने यसको स्लोप कति हुन्छ माइनस कोएफिसिएन्ट अफ x को अगाडि के छ 1 by a छ y कोएफिसिएन्ट अफ y को अगाडि के छ 1 by b छ। यसलाई सल्भ गरे भने के आउँछ माइनस b by a आउँछ। अब अर्को लाइनको स्लोप अफ x minus y minus 6 equal to 0। यो लाइनको स्लोप चाहिँ कति x minus y minus 6 equal to 0। यसलाई मैले के नाम गरे m2 नाम गरे। कति हुन्छ माइनस कोएफिसिएन्ट अफ x by कोएफिसिएन्ट अफ y कति भयो 1 भयो। since the line are parallel lines are parallel कुन लाइन प्यारलल हो त यो लाइन र यो लाइन प्यारलल हो। यो लाइन र यो लाइन प्यारलल हो। प्यारलल हो भने के हुन्छ m1 equals to m2 हुन्छ। और m1 भनेको माइनस b by a हो m2 भनेको त्यो 1 हो। त्यो माइनस b इक्वल टु के लेख्छौं a लेख्छौं। अब यो भ्यालु हामी इक्वेसन 3 मा गरेर सब्स्टिट्युट गर्दै छौं। म अलिकति यता मेटाए थोरै गाह्रो क्वेसन मानिन्छ यसलाई। अब पनि त्यस्तो खास अप्ठ्यारो छैन। पुटिङ a equals to minus b in equation 3। ल इक्वेसन 3 मा सल्भ गर्दाखेरि a को ठाउँमा माइनस b लेखौं
एलसीएम लियौँ माइनस बी एलसीएम लिएपछि कति हुन्छ यो 2 भयो -1 इक्वल्स टु कति हुन्छ 1 हुन्छ यो एलसीएम निकाल्नु सबैलाई b डिभाइडेड बाइ -b इज -1 -1 लाई 1 ले मल्टिप्लाई गर्दा 1 हुन्छ सो -1 हुन्छ सो 2 -1 को 1 भयो -b भयो त्यही भएर b को भ्यालु कति आउँछ -1 आउँछ त्यसको a को भ्यालु कति आउँछ त a भनेको त -b हो त्यही भएर -1 गर्दाखेरि a को भ्यालु कति आउने हो 1 हो so therefore a equal to 1 and b equals to -1 is the required solution मैले रिक्वायर्ड सोल्युसन नाम गरिदिएँ एउटा क्वेसनमा अप्ठ्यारो क्वेसन भने चाहिँ यसलाई यसरी नै गर्नुपर्छ भन्ने पनि छैन यसलाई अर्को तरिकाले गर्दा नि हुन्छ अर्को तरिका के हुन्छ भने यसबाट यो लाइनको प्यारल हुने अर्को लाइनको इक्वेसन निकालेर त्यो इक्वेसनलाई यो इक्वेसनसँग कम्पेयर गरेर x by a plus y by b equals to 1 भ्यालु निकाल्दै नि हुन्छ म त्यसरी पनि बुझाउन कोसिस गरिरहेछु यदि यो आएन भने तर यो पनि खासै अप्ठ्यारो छैन 2,1 सल्भ गरेर निकालेको भ्यालु हो यो 2,1 चाहिँ x by a plus y by b equal to 1 मा पर्दछ त्यही भएर x को ठाउँमा 2 लेखेको y को ठाउँमा 1 लेखेको अब यो लाइन प्यारलल छन् भनेपछि यसको स्लोप m1 यसको स्लोप m2 m1 र m2 निकाल्ने अनि त्यसलाई इक्वल गरेर -b को ठाउँमा -b equal to a आउँछ त्यो भ्यालु यहाँ सब्स्टिट्युट गर्ने यसलाई अर्को तरिकाले कसरी गर्दा हुन्छ भने मैले लेखाउँदैछु यो 2,1 निकालिसक्ने अघिको जसरी यहाँनिरसम्म अघि जसरी गरेको त्यसरी गर्ने अब एउटा लाइन छ यो लाइनको नाम के अरे x - y - 6 = 0 छ ओके यहाँसम्म 2,1 निकालिसकेपछि द लाइन parallel to x - y - 6 = 0 is यो लाइनसँग हुने लाइन जुन चाहिँ लाइन पनि प्यारलल छ भने त्यो लाइनको इक्वेसन कस्तो हुन्छ x - y + k = 0 हुन्छ यो लाइनसँग प्यारलल हुने यो लाइन भनेको x - y - 6 = 0 यो लाइनसँग हुने प्यारलल हुने लाइनको इक्वेसन x - y + k = 0 हुन्छ किन यस्तो हुन्छ x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट सेम हुन्छ हामीले भनेको छौं यो कुरा अगाडि गरेको छौं अब यो लाइन चाहिँ केबाट पास हुन्छ भने यसलाई इक्वेसन 3 मानिन्छ मैले since x - y + k = 0 केबाट पास हुन्छ passes through 2,1 we get x को ठाउँमा 2 लेख्ने y को ठाउँमा 1 लेख्ने k को भ्यालु कति हुन्छ -1 हुन्छ सो यो इक्वेसन कस्तो रहेछ यो इक्वेसन भनेको x - y - 1 = 0 is parallel to केसँग प्यारलल छ x - y - 6 = 0 यो लाइनसँग प्यारलल छ अब यो लाइन पनि 2,1 बाट पास हुन्छ यो लाइन पनि 2,1 बाट पास हुन्छ त्यही भएर कम्पेयर गर्नुहुन्छ अब यसलाई अझ सल्भ गर्ने x - y = 1 हुन्छ और x by 1 plus ओके माइनस लेखिदियो भने -y by 1 = कति भयो 1 भयो अब कम्पेयर गर्नको लागि के गर्छ भन्दाखेरि यता हामीले x by 1 यहाँ कम्पेयर गर्ने यहाँ बिचमा प्लस छ त्यही भएर यहाँ पनि प्लस आइन्छ y by -1 = कति भयो 1 भयो यसलाई केसँग कम्पेयर गर्दा भयो comparing to x by a plus y by b = 1 we get a को भ्यालु कति हुन्छ 1 आउँछ b को भ्यालु कति आउँछ -1 आउँछ यसरी पनि यो क्वेशनलाई सल्भ गर्दा हुन्छ थ्यांक यू